सरकारले दिएको समर्थन फिर्ता गर्दै रवि लामी छानेले हामी मुलुकमा अस्थिरता नहोस् भन्ने चाहन्छौँ रवि लामी छानेको भनाई। एकाएक रवि लामी छानेले आयो गृहमन्त्रीको अफर। रवि लामी छाने गृहमन्त्रीमा नियुक्त हुने पर्सनलाई पर्यो सकस, गम्भीर समीक्षा गरेर मात्रै अगाडि बढ्छौ। अयोग्य लडुकीलाई रकम दिने कुरा पहिलेकै निर्णय होस् सरकार प्रवक्ताको भनाई। संसदमा प्रधानमन्त्री नियुक्त गर्ने बाहेक कुनै काम भएन रविन्द्र मिर्च। विद्वान समिति सभापतिको निर्वाचन 25 गते हुने, कसरी हुँदैछ त यसमा सम्पूर्ण जानकारी अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ नेपाली मिडिया युट्युब च्यानलमा। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन तपाईँहरू माझ नेपाली मिडियाको न्युज बुलेटिन खबरका साथ उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन हाम्रो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, हाम्रा के कस्तो लागिरहेको छ सल्लाह सुझाव प्रतिक्रिया भने तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नु होला। साथै दर्शकबिन हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा नियमित लेख्नुहोस्, अथवा हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनी कमेन्टमा गई कमेन्ट गर्न नभुल्नु होला। आउनुहोस् दर्शकबिन लागु आजको विषयवस्तुतर्फ। दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टी राजस्वका सांसद रवि लामी छाने र सरी मगरले शपथ लिएका छन्। उनीहरूलाई प्रतिनिधि सभा कानुन समेतको हलमा हिजो सभामुख देवराज घिमिरेले शपथ गराएका हुन्। शपथपछि सञ्चारकर्मीसँग कुरा गर्दै सांसद रवि लामी छानेले आफूहरूले मुलुकमा अस्थिरता नहोस् भन्ने चाहिने बताएका हुन्। सम्भावनाहरू रहन्छन् होला, सम्भावनाको खोजी हामी गर्दैनौँ। हिमालयसँग गठबन्धनको सम्भावनाबारे सञ्चारकर्मीहरूले राखेको जिज्ञासा जवाब दिँदै रवि लामी छानेले यस्तो बताएका हुन्। त्यस्तो केही होइन, हामी आफैसँग कम्फर्टेबल छौँ, हामी पार्टी उस्तै हुन, हामी हाम्रो पार्टी उस्तै हुन, एजेन्डाका आधारमा सबैसँग सहकार्य हुन्छ, हामीले भोट मागिरहँदा जनतासँग गरेका वाचा पुरा गर्ने गरी आगामी बाटो तय गर्छौँ भन्दै बताएका हुन। गम्भीर समीक्षा गरेर मात्र अगाडि बढ्छौँ, हामी मुलुकमा अस्थिरता नहोस् भन्ने चाहन्छौँ। रवि लामी छानेले सरकारमा जाने वा सरकारलाई दिएको समर्थन फिर्ता लिने विषयमा पार्टीभित्र गम्भीर छलफल र समीक्षा गरेर मात्र निष्कर्षमा पुग्ने बताएका हुन। यही वैशाख 10 गते सम्पन्न प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनमा रवि लामी छानेले चितवन 2 वा वाङ्गे तनुवेकबाट निर्वाचित भएका हुन् भने दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा नवनिर्वाचित सांसद रवि लामी छानेले हाम्रो पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिने सम्भावना रहेको बताएका हुन्। सभापति रवि लामी छानेले शुक्रबार सांसदको शपथ ग्रहण गरेसँगै सञ्चारकर्मीसँग कुरा गर्दै वर्तमान सरकारलाई राष्ट्रिय स्वतन्त्र पार्टीले दिएको समर्थन फिर्ता लिने सम्भावना रहेको पनि बताएका हुन्। उनले आफूहरूलाई भ्रष्टाचारको अन्त्यका लागि मतदानले मत दिएको उल्लेख गर्दै भ्रष्टाचारको अन्त्य गर्ने विषय सरकारले न्यूनतम साझा कार्यक्रमबाट हटाएकाले आफूको आपत्ति रहेको बताएका हुन्। उनले सरकारले दिएको समर्थनको सम्बन्धमा गम्भीर समीक्षा गरेर मात्रै अगाडि बढ्ने स्पष्ट पार्दै आएका हुन्। उनले भनेका छन्, हामीले आम नागरिकसँग भोट मागेर त हाम्रो सबैभन्दा महत्त्वपूर्ण विषय र हामीलाई सबैभन्दा बढी आम नागरिकले भोट दिएको हामीलाई लागेको विषय भनेको मुलुकको भ्रष्टाचारको अन्त्यको विषय रहेको जनाएका हुन्, जसमा हामीले कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारको छानबिन हुनुपर्छ भनेका थियौँ। त्यो नै न्यूनतम साझा कार्यक्रमबाट सरकारले हटायो। त्यसमा हाम्रो गम्भीर भन्दा पनि गम्भीर आपत्ति रहेको छ, किनभने मतदानले हामीलाई केही थान मान्छेलाई संसदमा पठाएको होइन, निश्चित एजेन्डासहित एउटा म्यान्डेट दिएर पठाएको हो, जुन वाचा गरेर हामी आएका थियौँ, अझै निर्मित हुनुपर्ने कुरा आएको छ भन्दै जनाएका हुन। उनले आफूहरूलाई मुलुकमा अस्थिरता नहोस् भन्ने चाहेको भए पनि सरकारले दिएको समर्थन बारे पनि मूल्याङ्कन गर्नुपर्ने अवस्था रहेको बताएका हुन्। शुक्रबार सभामुख देवराज घिमिरेले चितवन 2 सांसद निर्वाचित राजस्व सभापति रवि लामी छानेर राजस्वबाटै तनवेगबाट निर्वाचित श्री म्वाङलेलाई पद तथा गोपनीयताको शपथ खुवाएका हुन। दर्शकबिन यसै गरी आउनु सभाहरूको खतर्फ लागौ।
दर्शकबिन राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले शुक्रबार मध्यरातिबाट अन्त्य भएको संसद अधिवेशनमा प्रधानमन्त्री नियुक्त बाहेकका काम हुन नसकेको बताएका हुन्। शनिबार माइतीगढ मण्डलमा महावीर पुनको आन्दोलनलाई समर्थन गर्न पार्टीको तर्फबाट धर्नास्थल पुग्नुभएका वरिष्ठ उपाध्यक्ष मिश्रले यस्तो बताउनु भएको हो। उनले विवेक हराएर निदायका नेताहरूलाई विवेक जगाउन महावीर पुनले गरेको आन्दोलनलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको पूरा समर्थन र साथ रहने प्रतिबद्धता जनाउँदै आएका हुन्। विवेक हराएर निदायका नेताहरूलाई विवेक जगाउन उहाँ रातभर आएर सडकमा सुत्नुभयो। त्यसको धेरै ठुलो प्रतिगमन अर्थ छ। उहाँ युवाको प्रेरणाको पात्र हुनुहुन्छ। सरकारले गर्नुपर्ने काम उहाँले गरिनु भएको छ, मिर्सले भनेका हुन्। बजेट आउनु अघि सरकारले दबाब दिन अस्वीकार, आविष्कार क्षेत्रमा पर्याप्त बजेट छुट्याउन र कानुन निर्माण गर्न दबाब दिनुभएको छ, यो एकदमै राम्रो छ। हामी राप्राका सबै साथीहरूलाई उहाँले समर्थन गर्न तयार हुनुहुन्छ भन्दै जनाएका हुन्। उनले सरकारले आविष्कार क्षेत्रमा पर्याप्त बजेट छुट्याउन र कानुन निर्माण गर्न आवश्यक रहेको बताएका हुन्। मिर्चले आविष्कार क्षेत्रलाई पार्वता नगरी कुनै पनि देश आर्थिक रूपमा अगाडि बढ्न नसक्ने स्पष्ट पारेका हुन्। वरिष्ठ उपाध्यक्ष मिर्चले अयोग्य लडाकुलाई सिपको सट्टा पैसा बाँड्ने काम कुनै हालतमा नहुने बताएका हुन्। उनले भएका प्राकृतिक सम्पदाको दोहन गर्न बजेट छुट्याउने तर आविष्कारको पार्वदनका लागि बजेट नछुट्याउनु सरकारको लापरवाही रहेको बताउँदै आएका हुन्। मिर्चले भनेका हुन्, अयोग्य लडाकुलाई सिप दिनुको साटो पैसा दिने, देशमा को हुनै नसक्ने ठाउँमा डाँडा काँडा काट्नलाई हुनै नसक्ने ठाउँमा डोजर चलाउन, विभिन्न नेताको दबाबमा डाँडा काट्न पैसा दिने, बजेट छिर्ने जुन अवस्था देखियो त्यसको उहाँको माग सान्दर्भिक रहेको जनाएका हुन्। आविष्कार क्षेत्रलाई पार्वदान नगरी कुनै पनि देश आर्थिक रूपमा अगाडि बढ्न नसक्ने समेत मिर्चले बताएका हुन्। आविष्कार क्षेत्रलाई पार्वदान नगरी कुनै पनि देश आर्थिक रूपमा अगाडि बढ्न सक्दैन, सबै राजनीतिक दलका नेताहरू पनि यहाँ आउनुपर्छ भन्ने रहेको बताएका हुन्। चलेको संसदमा प्रधानमन्त्री नियुक्त गर्ने बाहेक कुनै काम भएन, वर्तमानबाट अहिले यो विषयमा कसरी उजागर हुन्छ? राष्ट्रिय आविष्कार केन्द्रका संचालक महावीर पुनले राखेका मागहरूको समर्थन गर्नका लागि राप्राका पूर्व अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी सहितका नेताहरू माइतीगढ पुगेका हुन्। दर्शकबिन यसरी आउनु सभाको खतर्फ लागौ। दर्शकबिन त्यस्तै यता माओवादीका अयोग्य लडाकुलाई आर्थिक सहयोग नदिने बारे विरोध भइरहँदा सरकार प्रवक्ता रेखा शर्माले त्यो निर्णय पहिलेकै भएको बताएकी हुन। नेकपा माओवादी केन्द्र दाङ क्षेत्रमा तीन सामान्य कमिटीको आयोजनामा शुक्रबार शान्तिनगर गाउँपालिकामा भएको कार्यक्रमलाई संशोधन गर्दै संचार तथा सूचना प्रविधि मन्त्री समेत रहेकी शर्माले पहिलेको निर्णयमा अहिले बखेरा झिक्न नहुने बताएकी हुन। अयोग्य लडाकुले आर्थिक सहयोग गर्ने कुरा पहिलेकै भएको हुँदा अहिले त्यसको विरोध गर्दै लैजानु पर्ने र खोज्नु पर्ने गलत रहेको बताएका हुन्। कार्यक्रमलाई संशोधन गर्दै उनले भनेकी हुन्, गत चैत 6 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले अयोग्य माओवादी लडाकुहरूलाई जनै 2,00,000 रुपियाँ दिने निर्णय भएको पनि जनाएका हुन्। जसको माओवादीबाट समर्थन हुँदै आएको छ भने प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सत्ता साँदेर नेपाली काङ्ग्रेसले विरोध गर्दै आएको पनि जनाएका हुन्। फरक प्रसङ्गमा उनले यो वर्ष विद्यालयको पठन पाठन सुरु हुनुभन्दा पहिले नै हात हातमा पुस्तक पुगेको भन्दै सरकारी कामको प्रशंसा गरेकी थिइन्। त्यस्तै दाङमा विमानस्थल निर्माण गर्ने सवालमा चरको राजनीतिक भइरहेको भन्दै त्यो रोक्नुपर्ने बताएकी थिइन्। मन्त्री शर्माले तुल्सीपुरको टरिगाउँ विमानस्थलमा पहिलो प्राथमिकतामा राखेर विस्तारको प्रयास हुने र त्यसो गर्दा प्राविधिक कठिनाई उत्पन्न भएमा जिल्लाभित्रै अन्य ठाउँमा विकल्प खोजेर भए पनि विमानस्थल बनाउन आवश्यक रहेको जिज्ञासा समेत गरेकी हुन्। घोराईस्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा शैक्षिक कार्यक्रममा सुरु भएको हुँदा अब स्थानान्तरण तहका कक्षाहरू सुरु गर्न तयार गरिएको उनले जनाएकी हुन्। त्यस्तै दागमा विमानस्थल निर्माण गर्ने सवालमा सरको राजनीतिक भइरहेको भन्दै त्यो रोक्नुपर्ने उनले बताएकी हुन्। गत चैत 6 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको सरकारले अयोग्य माओवादी लडाकुहरूलाई जनै 2,00,000 रुपियाँ दिने निर्णय समेत गरेको थियो। जसको माओवादीबाट समर्थन हुँदै आएको छ भने प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सत्ता साँदेर नेपाली काङ्ग्रेसले विरोध गर्दै आएको हो। दर्शकबिन यसैगरी आउनु सभाको खतर्फ लागौ। दर्शकबिन राष्ट्रिय सभाको विद्वान व्यवस्थापन समितिका सभापति निर्वाचन कार्यतालिका सार्वजनिक भएको छ। राष्ट्रिय सभाका सचिव राजेन्द्र फिउलाल जारी नगरेको सूचना अनुसार विद्वान व्यवस्थापन समितिका सभापतिको निर्वाचन वैशाख 25 गते हुने जनाएका हुन्। सूचना अनुसार वैशाख 24 गते राष्ट्रिय सभाको नियमावली 2075 नियम 150 उपनियम 2 अनुसार सभापतिको लागि प्रस्ताव गर्ने र सोही दिन सूची
प्रकाशन गरिने पनि जनाएका हुन्। राष्ट्रिय सभाको विद्वान व्यवस्थापन समितिका सभापतिको निर्वाचन कार्यतालिका सार्वजनिक भएको पनि जनाएका हुन्। राष्ट्रिय सभाका सचिव राजेन्द्र फ्युलाल जारी गरेको सूचना अनुसार विद्वान व्यवस्थापन समितिका सभापतिको निर्वाचन वैशाख 25 गते हुन लागेको पनि जनाएका हुन्। सूचना अनुसार वैशाख 24 गते राष्ट्रिय सभाको नियमावली 2075 को नियम 150 को उपनियम 2 अनुसार सभापतिको लागि प्रस्ताव गरेर सोही दिन सूची प्रकाशन गरिने पनि जनाउँदै आएका हुन्। 175 को नियम 150 को उपनियम 2 अनुसार सभापतिको लागि प्रस्ताव गरेर सोही दिन सूची प्रकाशन गरिने पनि जनाएका हुन्। राष्ट्रिय सभाको विद्वान व्यवस्थापन समितिका सभापतिको निर्वाचन कार्यतालिका सार्वजनिक भएको पनि जनाएका हुन्। राष्ट्रिय सभाका सचिव राजेन्द्र फ्युलाल जारी गरेको सूचना अनुसार विद्वान व्यवस्थापन समितिका सभापतिको निर्वाचन वैशाख 25 गते हुन लागेको पनि जनाएका हुन्। सूचना अनुसार वैशाख 24 गते राष्ट्रिय सभाको नियमावली 2075 को नियम 150 को उपनियम 2 अनुसार सभापतिको लागि प्रस्ताव गरेर सोही दिन सूची प्रकाशन गरिने पनि जनाउँदै आएका हुन्।